अनि हजुरहरूले नोटिस गर्नुभएको होला सिम्पल खरेलको भिडियो एकदम धेरै ब्राइट र क्लियर हुन्छ। सो हजुरहरूले पनि त्यस्तो खालको भिडियो एडिट कसरी गर्न सक्नुहुन्छ। सो अहिले मैले पनि त्यस्तै गरी आफ्नो भिडियो एडिट गर्ने गरेको छु, हजुरहरूले नोटिस गर्नुभएको होला। सो एउटा एप छ जसले गर्दा चाहिँ हजुरले सेम टु सेम उहाँको जस्तै भिडियो एडिट गर्न सक्नुहुन्छ एकदम ब्राइट एकदम क्लियर तरिकाले। सो यसपछि चाहिँ म हजुरलाई देखाउँछु प्रोसेस कसरी एडिट गर्ने हो भनेर। अनि हजुरलाई भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। And धेरै ढिला नगरिकन it's me Susmeta Bhattrai and you guys are watching my YouTube channel. So let's start this. अब फर्स्टमा मैले मिटु एपलाई ओपन गर्छु, त्यसपछि भिडियो एडिटिङमा क्लिक गरेर एउटा भिडियो सिलेक्ट गर्छु। मैले यो सानो क्लिपलाई चाहिँ हजुरलाई एडिट गरेर देखाउँछु। यो भिडियोलाई हल्का ब्राइट क्लियर र स्मुथ बनाएर देखाउँछु। सो हजुरले लास्टसम्म हेर्नु होला। फर्स्टमा मैले क्लिक गर्छु टोनिङ भन्ने अप्सनमा। फर्स्टमा हजुरले देख्नुहुन्छ एआई इन्हान्समेन्ट। सो यो एकदम धेरै इम्पोर्टेन्ट हो, हजुरले यसलाई जति धेरै राख्नुहुन्छ त्यति हजुरको भिडियो ब्राइट देखिन्छ। त्यसपछि मैले कन्ट्रास्ट, लाइट, हाइलाइट, स्याडो सबै यहाँबाट एडिट गर्छु आफ्नो भिडियोको अनुसारले। अब यसरी भिडियो ब्राइट गरिसकेपछि चाहिँ एडिटको अप्सनमा क्लिक गर्ने, स्क्रल गर्दै जाँदाखेरि इमेज क्वालिटी रिपेयर भन्ने अप्सन देख्नुहुन्छ। त्यसमा क्लिक गरेर चाहिँ हजुरले आफ्नो भिडियोको चाहिँ क्वालिटी इम्प्रुभ गर्न सक्नुहुन्छ। यदि हजुरको भिडियोको क्वालिटी नराम्रो छ भने यो अप्सनले गर्दा हजुरको भिडियोको क्वालिटी राम्रो हुन्छ। अब यतिको गरिसकेपछि हजुरले भिडियो एडिटिङको साइडमा भिडियो रिटचिङ देख्नुहुन्छ। सो भिडियो रिटचिङ पनि हजुरले एकदम राम्रोसँग गर्नु होला। फर्स्टमा स्मुथ भन्ने अप्सन देख्नुहुन्छ जसले चाहिँ हजुरको फेस र स्किनलाई चाहिँ एकदम धेरै स्मुथ बनाउँछ। एन्ड त्यसपछि हजुरले यहाँनिर धेरै खालको अप्सन देख्न सक्नुहुन्छ। हजुरले आफ्नो फेसलाई, स्किनलाई रिटच गर्न सक्नुहुन्छ। आई रिटचको अप्सन देख्नुहुन्छ, स्लिमको अप्सन देख्न सक्नुहुन्छ। अरू धेरै अप्सनहरू छ जसले गर्दा चाहिँ हजुरको भिडियो एकदम धेरै राम्रो हुन्छ। हजुरले एउटा कुरा एडिट गर्नुभयो राम्रोसँग भने। एन्ड त्यस्तै गरी हजुरले फर्स्टमा देख्नुहुन्छ त्यहाँनिर अटो भन्ने अप्सन। अनि यसमा चाहिँ हजुरले डिफ्रेन्ट फिल्टर्सहरू देख्न सक्नुहुन्छ। हजुरको चाहिँ स्किन टोन अनुसार कुन फिल्टर राख्दाखेरि राम्रो देखिन्छ त्यही नै हजुरले फिल्टर राख्नु होला। जस्ट लाइक मैले यहाँनिर चाहिँ आफ्नो स्किन टोनमा कुन चाहिँ राम्रो देखिन्छ त्यो सेलेक्ट गर्दैछु। प्लस मैले यहाँनिर चाहिँ क्युट भन्ने फिल्टर चाहिँ सेलेक्ट गरेको छु। त्यसपछि हजुरले त्यहाँनिर कन्टुरको अप्सन देख्नुहुन्छ, त्यसलाई पनि मैले कम गरिदिएँ। मेकअप मैले अलरेडी गरेको छु, सो त्यही भएर मैले मेकअपको अप्सनलाई पनि पुरै कम गरेर त्यहाँनिर हजुरले फिल्टर देख्नुहुन्छ। फिल्टरलाई पनि हजुरले हल्का कम गरिदिनु होला, आफ्नो स्किन टोनमा कुन चाहिँ राम्रो देखिन्छ, कति राख्दा राम्रो देखिन्छ त्यही अनुसार राख्नु होला। रिटचलाई पनि हल्का कम गरेर चाहिँ फाइनली मैले यसलाई चाहिँ एडिट गरिसकेको छु। एन्ड सिम्पल खरेलको भिडियो पनि यस्तै नै हुन्छ, एकदम धेरै ब्राइट स्मुथ स्किन प्लस यस्तै गरी नै उहाँले एडिट गर्नुहुन्छ। सो हजुरले यो भिडियो हेरिसकेपछि थाहा भयो होला, यसरी नै मैले एडिट गरेर आफ्नो भिडियोलाई सेभ गरिदिन्छु। अब हजुरहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि थाहा भयो होला कि उहाँले आफ्नो भिडियो कसरी एडिट गर्नुहुन्छ र हजुरहरूले पनि त्यस्तै ब्राइट र क्लियर भिडियो कसरी एडिट गर्न सक्नुहुन्छ भनेर। सो होप हजुरहरूलाई यो भिडियो हेरिसकेपछि धेरै हेल्प भयो होला। एन्ड आउने दिनमा यस्तै खालको नयाँ भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।